पानी दैनिक जीवन को अति नै आवश्यक प्राकृतिक स्रोत हो जुन प्राकृतिक वातावरण में व्यापक रूप में फैलिएको छ। पानी विभिन्न किसिम को पारिस्थितिकीय पद्धति को संतुलन संगे मानव स्वास्थ्य को संतुलन को पक्ष का लागि पनि महत्वपूर्ण छ। त्यसैले त नागरिकलाई सरकारले एक घर एक धारा को अभियान ल्यायो, तर यो अभियान यति बेला नारामा नै सीमित छ। नागरिकले सहजताका साथ खाने पानी पाउन सकेका छैनन्। स्थानीय सरकार नागरिकको समस्याबारे बेखबर छ, तर सिन्धुलीको सिद्धेश्वर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले महामारीमा पनि नगरवासीलाई खानेपानी सहजताका साथ प्रदान गरेपछि उपभोक्ता खुसी भएका छन्। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। पानी मानव स्वास्थ्य र सरसफाइका लागि अत्यन्तै महत्त्वपूर्ण प्राकृतिक स्रोत हो। खानेपानी प्राण पनि हो। अझ अहिले महामारीको समयमा सरसफाई लगायतका कामका लागि पानी अपरिहार्य छ। पानी नहुँदा काकाकुल अवस्थामा बस्नुपर्ने अवस्थाको भने सिन्धुलीको कमलामाई नगरपालिकामा अन्त्य भएको छ। तर यो समस्याको समाधान स्थानीय सरकारले भने गरेको होइन, यो त सिद्धेश्वर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले गरेको हो। संस्थाले कार्यक्षेत्रमा उपभोक्तालाई सहजताका साथ खानेपानी वितरण गर्दै आएको छ। विगतमा महेन्द्रभन्दा अगाडि अध्यक्ष हुनेले पानी दिएको थिएन, असार साउनमा नै आउँदैन थियो। अहिले चाहिँ यो महामारी खडेरीमा पनि बजारवासीहरूको लागि चाहिँ जहाँसम्म पानी आइरहेको छ, पारीबाट बोक्नु पर्थ्यो। अब यहाँका बजारवासीलाई हैरान थियो, असार साउनमा चाहिँ पनि पानी आउँदैन थियो पानी भएको बेलामा। अहिले चाहिँ पानी जे भयो नि यस्तो महामारी खडेरीमा नि पानी आइरहेको छ धेरै। पहिलेभन्दा त कहाँ कहाँ स्वर्ग छ नि। अब तपाईँको चाहिँ नि दिन बिराएर दुई घन्टा एक घन्टा पानी आयो भने नि काफी पुगिरहेको छ। विगतमा खोला नालाको पानी उमालेर पिउँदै आएका नागरिक यति बेला घर घरको धारामा पानी थापेर उपभोग गर्दै आएका छन्। संस्थाले पानीको व्यवस्थापन गरिदिँदा उपभोक्ताको जीवनयापन समेत सहज भएको छ। पहिला चाहिँ खाने पानी एकदमै हाहाकार थियो र खोलामा जस्तो बगेको त्यस्तै पानी खान बाध्य थियौँ। अहिले चाहिँ पानी उहीँ फिल्टर भएर आउँछ र अहिले सिन्धुलीमा यो फिल्टर भएको पानी खाइकन चाहिँ एकदमै यो झाडा पखाला पनि कम छ र एकदमै हामीलाई पानी जतिखेर पनि आउँछ र एकदमै हाम्रो समयको पनि बचत छ, समयको बचत छ र पनि हामी सन्तुष्टि पनि छौँ खानेपानी सम्बन्धी। स्थानीय सरकारले नगरवासीको खानेपानीको समस्या समाधान गर्न कुनै चासो नदेखाए पनि संस्थाले प्रदेश र सङ्घीय सरकारसँग हार गुहार गर्दै खानेपानीका संरचना थप्दै र पानीका स्रोत बटुल्दै आएको छ। घरमा धारा जडान गरे पनि पानी नआउँदा आजित भएका उपभोक्ता यति बेला पानीको सहज व्यवस्थापन भएपछि मख छन्। संस्थाले 24 घन्टा उपभोक्ताको धारामा पानी पुर्याउने लक्ष्य समेत लिएको छ। 30,000 उपभोक्तालाई हाम्रो सेवा क्षेत्रमा खानेपानी वितरण गरिरहेको अवस्था छ र विगतमा केही समस्याहरू भएको कारणले गर्दा खानेपानी सुव्यवस्थित ढङ्गले चाहिँ यहाँको उपभोक्ताहरूले खान पाउनु भएको थिएन। जस्तो तपाईँको चाहिँ समन्वय सहकारीको समस्याहरू थिए र प्राविधिक समस्याहरू थिए, अर्को चाहिँ व्यवस्थापकीय समस्याहरू थिए। हामी नयाँ कार्य समिति आइसकेपछि यो तिनटै समस्याहरूलाई हामीले निराकरण गर्दै गर्दै गयौँ र अहिले हामीले पहिलाको तुलनामा सन्तोषजनक ढङ्गले खानेपानी वितरण गरिरहेको अवस्था छ। मानिसको चाप दिन प्रतिदिन बढिरहँदा खानेपानीको समस्या हुन नदिन स्थानीय सरकार चनाखो हुनुपर्ने हो, तर त्यसो भएको पाइँदैन। तर वडाको समन्वयको भरमा खानेपानीको व्यवस्थापनको काम हुँदै आएको छ। यसमा चाहिँ अहिले खानेपानीको चाहिँ अलिकति चरम अभाव भएको जस्तो देखिन्छ। त्यही पनि सिद्धेश्वर खानेपानी संस्थाले चाहिँ केही पानीको लागि चाहिँ विशेष ध्यान दिएको छ। त्यतिले मात्र नभएर धेरै ठाउँमा चाहिँ यस्ता पानीको सोर्सहरू चाहिँ धाराहरू चाहिँ नपुगेको अवस्थामा चाहिँ हाम्रो कमलामाई नगरपालिका वडा नम्बर 6 चाहिँ त्यस्ता ठाउँमा कतिपय ठाउँमा चाहिँ इनारै व्यवस्थापन गरेको छ। त्यतिले पनि पुगेन, सिद्धेश्वर खानेपानीलाई पनि भन्दा भएन, भन्दा पनि कमलामाई नगरपालिकासँग चाहिँ कोर्डिनेसन गरेर त्यस्ता ठाउँमा चाहिँ हामीले खानेपानीको व्यवस्था गरिरहेका छौँ। त्यही पनि अझ पनि हामीले खानेपानीको प्रशस्त मात्रामा पर्याप्त मात्रामा चाहिँ उपभोक्तालाई चाहिँ पुर्याउन सकेको अवस्था चाहिँ अहिलेसम्म छैन। संस्थाले कमलामाई नगरपालिकाका 4, 5, 6 र 7 नम्बर वडामा 4200 घर धुरीलाई खानेपानी वितरण गर्दै आएको छ। प्राकृतिक प्रकोप र प्राकृतिक स्रोतमाथि दोहन बढ्दै जाँदा पानीको भूमिगत स्रोत नभेटिएपछि खानेपानीको अभाव पुनः बल्झन सक्छ। त्यसैले जनताको दैनिक जीवनयापन बनेको पानीको व्यवस्थापनमा स्थानीय सरकार गम्भीर बन्न आवश्यक छ।